स्टुडेन्ट्स आज चाहिँ हाम्रो क्लास 12 को परमुटेसन हामी लेक्चर 2 पढ्दैछौँ। लेक्चर 1 मा चाहिँ मैले बेसिक अफ प्रिन्सिपल काउन्टिङमा डिस्कसन गरेको थिएँ र मैले भनेको पनि थिएँ कि बेसिक प्रिन्सिपल अफ काउन्टिङ रिलेटेड एक्सरसाइज 1.1 गर्नु होला। ठीक छ, अब चाहिँ कुनै प्रब्लम आएको होला यदि तपाईहरु गर्नुभएछ भन्दाखेरि हाम्रो WhatsApp नम्बर 869866118582 मा तपाई सम्पर्क गर्न सक्नुहुन्छ या तपाई आफ्नो प्रब्लम सेन्ड गर्न सक्नुहुन्छ। हामी 1 मिनेटमा यसको सोलुसन बनाएर हामी तपाई कहाँ सेन्ड गरिदिन्छौँ। अब यहाँ ध्यान दिनु होला, परमुटेसन भयो। आज चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ त्यो त हाम्रो के थियो, हाम्रो जनरल के थियो, हाम्रो एक्सप्लेनेसन या डिस्क्रिप्सन अफ परमुटेसन थियो हाम्रो। आज चाहिँ हामी पढ्ने परमुटेसनको केही थ्योरमहरु। परमुटेसनको थ्योरमहरु जानुभन्दा पहिला हामीले जानु पर्यो फ्याक्टोरियल के हो। के मैले भने फ्याक्टोरियल यहाँ ध्यान दिनु होला, फ्याक्टोरियल के हो। जसरी फ्याक्टोरियल बसेन कि फ्याक्टोरियल जसरी व्हाट डू यू मीन बाई यहाँ ध्यान दिनु होला। म क्वेशन गर्दैछु, व्हाट डू यू मीन बाई फ्याक्टोरियल अफ एन, फ्याक्टोरियल या सिम्पली फ्याक्टोरियल अफ एन, व्हाट डू यू मीन फ्याक्टोरियल एन। एउटा कुरो ध्यान दिनु होला, जसरी हामीले थाहा छ 1 जसरी 1 * 2 * 3 1 * 2 * 4 3 * 4 यसले यो पुरै रिप्रेजेन्ट गर्ने एउटा अझै क्वान्टिटी जसले हामी भन्छौँ फ्याक्टोरियल, यसले हामी भन्छौँ 4 फ्याक्टोरियल। यहाँ ध्यान दिनु होला, जसरी फ्याक्टोरियल रिप्रेजेन्ट गर्ने तरिका हाम्रो यसरी हो। के हो हाम्रो यसरी दिन सक्छौँ या हामी यस्तो पनि दिन्छौँ। जसरी यो 4 को मतलब के हो, हाम्रो 4 फ्याक्टोरियल जसको भ्यालु चाहिँ यो मल्टिप्लाई गरेर आउँछ। अब यहाँ ध्यान दिनु होला, व्हाट डू यू मीन बाई फ्याक्टोरियल अफ एन भन्दाखेरि सिम्पली एन फ्याक्टोरियल भनेको के हो। सिम्पली एन फ्याक्टोरियल डिफाइन गर्दाखेरि n factorial is equals to the continuous multiplication from 1 to n भन्दाखेरि 1 * 2 * 3 * 4 * n सम्म मैले के भने द कन्टिन्युअस मल्टिप्लिकेसन हो। कहाँदेखि कहाँसम्म, 1 देखि लिएर n सम्म। जसरी हामी 5 फ्याक्टोरियल के हो भन्दाखेरि यसले डिफाइन गर्दाखेरि के हो, यो कन्टिन्युअस मल्टिप्लिकेसन फ्रम 1 to 5 भन्दाखेरि 1 * 2 * 3 * 4 * 5 यसै सोल्भ गर्नुहुन्छ भन्दाखेरि तपाईको भ्यालु आउँछ 120। ध्यान दिनु होला, 5 फ्याक्टोरियल र सिम्पली यसले रिप्रेजेन्ट गर्ने दुईटा तरिका छ। एउटा चाहिँ यस्तो हामी दिन्छौँ एक्सक्लेमेसन जसले भन्छ हामी, तर चाहिँ यो हाम्रो इङ्ग्लिसमा गइहाल्छ। र यस्तो चाहिँ यस्तो बार जस्तो हामी दिन्छौँ कि यस्तो एल जस्तो। जसरी L4 को मतलब के हो, हाम्रो 4 फ्याक्टोरियल हो। अब यहाँ ध्यान दिनु होला, यो हो फ्याक्टोरियल। जसरी यहाँ अझै इक्जाम्पल लिँदाखेरि 7 फ्याक्टोरियल कुरा गर्दाखेरि मतलब कि 1 देखि सुरुवात गरेर n सम्म भन्दाखेरि 1 देखि सुरुवात गरेर 7 सम्म के गर्नु पर्यो, कन्टिन्युअस मल्टिप्लिकेसन 1 * 2 * 3 * 4 * 5 * 6 * 7 यसलाई गर्नुहुन्छ भन्दाखेरि क्याल्कुलेटरमा तपाईको आउँछ 5040। केही फ्याक्टोरियल ध्यान दिनु होला, यानी कि तपाईहरुलाई लगभग 0 देखि लिएर ध्यान दिनु होला, 0 देखि लिएर लगभग तपाईलाई 7 सम्म मात्र फ्याक्टोरियल याद तपाईलाई याद छ भन्दाखेरि तपाईको सोलुसन या तपाई हिसाब बनाउँदाखेरि तपाई धेरै यानी कम समयमा सोल्भ गर्न सक्नुहुन्छ। 0 देखि 7 फ्याक्टोरियल याद गर्नु। सबभन्दा पहिला 0 फ्याक्टोरियल 1 यहाँ ध्यान दिनु होला, 0 फ्याक्टोरियल इक्वल्स टु 1 हुन्छ। तर यसले प्रुभ कसरी गरिन्छ भन्दाखेरि यहाँ ध्यान दिनु होला, सबभन्दा पहिला म जनरल डेफिनेसनमा जाउँ, त्यसपछि म यो सबै कुरा गर्छु। 0 फ्याक्टोरियल प्रुभ दैट 0 फ्याक्टोरियल इक्वल्स टु 1। यहाँ ध्यान दिनु होला, के छ फ्याक्टोरियल। जसरी n फ्याक्टोरियललाई n * या सिम्पली यस्तो 1 * 2 * 3 * कहाँसम्म, n सम्म। अब मैले बताउनुस् n को यानी मतलब कि n मतलब यसमा यता कुनै नम्बर होला जुन चाहिँ यसको के होला अगाडि यानी गएछ भन्दाखेरि यसको पछाडि कुन नम्बर होला, यसको 1 कम, किनभने हामी एउटा इन्टिजरको के गरिएको छौँ कन्टिन्युअस मल्टिप्लिकेसन। र यसको फेरि एउटा कम होला भन्दाखेरि n - 2 होला, फेरि यसको फेरि कम होला के होला n - 3। ठीक छ, भन्दाखेरि यसरी हो भन्दाखेरि 1 * 2 * 3 यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ n * n - 1 एउटा घट्यो, फेरि एउटा घट्छ n - 2 * फेरि घट्छ एउटा n - 3 करता कहाँसम्म जानु छ हामीलाई 3 * 2 = 1 सम्म जानु छ भन्दाखेरि जसरी इक्जाम्पल लिँदाखेरि 5 फ्याक्टोरियल इक्वल्स टु 5 देखि सुरुवात गर्नु, 5 बाट एउटा a घटाउनु छ भन्दाखेरि 4 बाट a घटाउनु छ कि 3 3 2 1 गर्दा 1 सम्म। ध्यान दिनु होला, हामीले 1 सम्म स्टप भइहाल्नु छ, 1 अगाडि 1 भन्दा अगाडि जानु छैन हाम्रो। यसलाई सोल्भ गर्नु छ हाम्रो आउँछ 120। अब चाहिँ 0 फ्याक्टोरियल इक्वल्स टु 1 हुन्छ, तर कसरी हुन्छ यहाँ बुझ्नु होला। 0 फ्याक्टोरियल इक्वल्स टु 1 हुन्छ तर कसरी हुन्छ।
यसलाई प्रुभ गर्नुभन्दा पहिला एउटा अझै कन्सेप्ट लिनु किनभने अझै क्लियर हुन्छ 4 फ्याक्टोरियल गर्दाखेरि 4 × 3 × 2 × n यानी कि 4 देखि 1 यसको चाहिँ आउँछ भ्यालु 24। अब यहाँ ध्यान दिनु होला 4 × 3 × 1 लाई ध्यान दिनु होला 4 × 3 × 1 लाई म यसरी लेख्न सक्छु 5 × 4 फ्याक्टोरियल किनभने यो पुरै के जनाउँछ 4 फ्याक्टोरियललाई 4 फ्याक्टोरियल पुरै 4 देखि 1 छ भन्दाखेरि 4 फ्याक्टोरियल होइन 5 × 4 फ्याक्टोरियल सेम त्यस्तै यहाँ ध्यान दिनु होला भन्दाखेरि यो 4 देखि सुरुवात भएर 1 सम्म गएछ यानी कि 4 ले सुरुवात भयो र 1 मा गएर खत्म भइहाल्यो ल। अब यहाँ ध्यान दिनु होला भन्दाखेरि यो के को फ्याक्टोरियल 4 फ्याक्टोरियल सेम त्यस्तै n देखि सुरुवात भयो र 1 मा खत्म भयो त त्यो भयो हाम्रो n फ्याक्टोरियल तर चाहिँ n - 1 देखि सुरुवात भएछ अहिलेको लागि मैले माने n - 1 देखि सुरुवात भयो र 1 मा फेरि खत्म भयो भन्दाखेरि त्यो कसको फ्याक्टोरियल हुन जान्छ n यो त n अलरेडी छ यो फ्याक्टोरियल कसको हुन जान्छ n - 1 फ्याक्टोरियल भन्दाखेरि यो मैले मेटिकाए n फ्याक्टोरियल इक्वल्स टु n इन्टु यो पुराले भन्दाखेरि यो यहाँदेखि सुरुवात भयो n - 1 र अन्त भयो हाम्रो कहाँ 1 मा भन्दाखेरि यो n - 1 को के भयो हाम्रो n - 1 फ्याक्टोरियल। अब चाहिँ यसमा के गरिदिनुहोस् तपाईँ पुट n इक्वल्स टु 0 n मा 0 होइन पुट n इक्वल्स टु 1 यसमा n को भ्यालु 1 हालिदिनुहोस् त यसमा 1 हाल्नुहुन्छ भन्दाखेरि 1 फ्याक्टोरियल इक्वल्स टु यसलाई n यसमा n को ठाउँमा 1 राख्नुहुन्छ भने 1 यसमा 1 राख्नुपर्छ भने 1 - 1 फ्याक्टोरियल द्याट इम्प्लाइज मैले भर्खर बताएँ फ्याक्टोरियल के हो कन्टिन्युअस मल्टिप्लिकेसन फ्रम 1 to n चाहे n to n जसरी n देखि सुरुवात भयो n को फ्याक्टोरियलको लागि डिफाइन गर्दाखेरि n देखि सुरुवात गर्नुभयो र तपाईले अन्त कहाँदेखि 1 सम्म सेम त्यस्तै 1 को फ्याक्टोरियल के हुन्छ 1 को फ्याक्टोरियल सिम्पली 1 किनभने 1 देखि सुरुवात फेरि 1 देखि अन्त भन्दाखेरि 1 × 1 के भयो 1 नै भयो भन्दाखेरि यो के भयो 1 इक्वल्स टु 1 र 1 - 1 कट्छ भने के हुन्छ 0 फ्याक्टोरियल द्याट इम्प्लाइज 1 × 0 0 मा कुनै पनि मल्टिप्लाई गर्नुहुन्छ भने 0 फ्याक्टोरियल आउँछ भन्दाखेरि 0 फ्याक्टोरियल इक्वल्स टु 1 यहाँबाट यानी कि जेनरल डेफिनेसनबाट हाम्रो 0 फ्याक्टोरियल इक्वल्स टु 1 प्रुभ र यहाँ केही भ्यालुहरू तपाईँ नोट गर्नु होला 0 फ्याक्टोरियलको 1 हुन्छ भ्यालु 1 फ्याक्टोरियलको हुन्छ 1 र एउटा चाहिँ कुरो -1 नेगेटिभ यानी नेगेटिभ कुनै पनि क्वान्टिटी फ्याक्टोरियल चाहिँ इन्फिनिटी हुन्छ के हुन्छ इन्फिनिटी हुन्छ यो कुरा याद राख्नु होला जसरी अब दुईटा तीनटा याद हुनु पर्यो नम्बर 3 फ्याक्टोरियलको हुन्छ 6 4 फ्याक्टोरियल हुन्छ 24 5 फ्याक्टोरियल हुन्छ 120 6 फ्याक्टोरियल हुन्छ 720 7 फ्याक्टोरियल हुन्छ 50-40 सिम्पल छ यति याद हुनु पर्यो तपाईको दिमागमा। अब चाहिँ हामी नेक्स्ट थ्योरममा जाऊ परम्युटेसन थ्योरम नम्बर 1 जुन चाहिँ एक्जामको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ यो प्रुफ बुझिहाल्नु भएको होला यहाँ नोट गर्न सक्नुहुन्छ ठीक छ यो प्रुफ कसरी मतलब गरिन्छ भन्दाखेरि डेफिनेसनबाट सबै कुराहरू प्रुफ हुन्छ। अब यहाँ ध्यान दिनु होला अब चाहिँ हामी थ्योरम 1 मा जाउँ फ्याक्टोरियल हाम्रो गयो फ्याक्टोरियलको मात्र कन्सेप्ट हामी युज गर्छौँ यो थ्योरममा थ्योरम 1 ध्यान दिनु होला यो थ्योरमले के भन्छ द परम्युटेसन अफ सबभन्दा पहिला स्टेटमेन्ट हो यो द परम्युटेसन यहाँ ध्यान दिनु होला मैले लेक्चरमा मैले बताइदिएँ परम्युटेसन भन्दाखेरि के हो एरेन्जमेन्ट के हो एरेन्जमेन्ट जसरी एउटा म राम्रो इक्जाम्पल लिँदाखेरि 4 5 6 र 6 5 4 यसमा मलाई बताउनुहोस् यो नम्बरमा चाहिँ कुन डिजिटले चाहिँ यो नम्बर बनेको छ भन्दाखेरि 4 5 6 यानी 4 5 6 ले यो के भएछ यो नम्बर बनेछ 4 5 6 ले के भएछ यो नम्बर बनेछ। अब म अर्को फेरि यहाँ क्वेसन सोध्छु कि यो 6 5 4 चाहिँ कुन डिजिटले बनेछ तपाईँ फेरि भन्नुहुन्छ कि 6 5 4 ले यानी कि यो डिजिटले बनेछ मलाई एउटा कुरा बताउनु यो 4 5 6 ले तीनटा डिजिट छ भन्दाखेरि 4 5 6 दुवै मतलब तीनटा डिजिट छ तर चाहिँ यसमा त हामी चाहिँ दुईटा डिफ्रेन्ट नम्बर बनायौँ यानी 456 अर्कै नम्बर हो 654 अर्कै नम्बर हो हामी के गर्यो भन्दाखेरि यो हेर्नुहोस् यहाँ 6 यहाँ लास्टमा थियो भन्दाखेरि मैले यसमा फर्स्टमा राखिदिएँ 5 बिचमाको बिचमा यो 4 चाहिँ फर्स्टमा छ भन्दाखेरि मैले लास्टमा राखेँ भन्दाखेरि सिम्पली म एरेन्ज गरेँ एरेन्ज गर्नुले के भनिन्छ हामीले परम्युटेसन भन्दाखेरि एरेन्जमेन्ट भन्दाखेरि द परम्युटेसन अफ n objects यहाँ ध्यान दिनु होला द परम्युटेसन अफ n objects taken r at a time is given by यहाँ ध्यान दिनु होला npr यस्तो रिप्रेजेन्ट गर्नुस् या p ब्रैकेट n कमा r इक्वल्स टु हामी यो प्रुभ गर्न गइरहेछौँ कसरी त हामी हेरौँला n माइनस r फ्याक्टोरियल। अब यहाँ ध्यान दिनु होला यो r यो भन्दाखेरि मैले के लेखेँ यहाँ टेकन r एट अ टाइम सबभन्दा पहिला n बुझ्नुस् र r के हो बुझ्नुस् n भन्दाखेरि सिम्पली टोटल नम्बर अफ अब्जेक्ट जस्तै एउटा इक्जाम्पल म यहाँ लिइरहेछु जसरी 1 2 3 4
यो कतिवटा डिजिट छ हामीसँग 1 2 3 चाहिँ यसले चाहिँ टोटल नम्बर अफ डिजिट्स या टोटल नम्बर अफ अब्जेक्ट्स जनाउँछ। यहाँ ध्यान दिनु होला, यसले के जनाउँछ टोटल नम्बर अफ डिजिट्स या टोटल नम्बर अफ अब्जेक्ट्स भन्दाखेरि एनको भ्यालु यहाँ के लेख्न सक्छु 4, किनभने यसमा डिजिट टोटल कति छ 4 वटा छ 1 2 3 4 अनि 4 वटा डिजिट n इक्वल्स टु 4। अब म तपाईसँग यहाँ क्वेशन सोच्छु कि यसबाट यो डिजिटहरूलाई युज गरेर तपाईँ 3 डिजिट नम्बर कतिवटा बनाउन सक्नुहुन्छ, त्यसको चाहिँ तरिका भन्नुस् भन्दाखेरि यहाँ ध्यान दिनु होला 1 2 3 4 हामीले कतिवटा डिजिट बनाउँ 3 डिजिट नम्बर भन्दाखेरि एकचोटि हामीले कति नम्बर लिनु पर्यो, कतिवटा डिजिट लिनु पर्यो, सरी 3टा भन्दाखेरि r इक्वल्स टु 3। त्यही हो, एकचोटिमा तपाईँ कतिवटा डिजिट कुनै पनि कन्डिसनले सेटिस्फाई गर्नको लागि लिनुभयो त्यसरी नै के भनिन्छ r टेकन एट अ टाइम। ठिक छ, यदि तपाईँ 4 डिजिट युज गरेर बनाउँदै हुनुहुन्छ भन्दाखेरि r को भ्यालु के भइहाल्छ 4 भन्दाखेरि यसमा यो कन्डिसनमा n इक्वल्स टु r भइहाल्छ। तर चाहिँ 4 डिजिट छ, म तपाईसँग सोच्छु के भन्छ म तपाईसँग सोच्छु कि 5 डिजिट नम्बर बनाउनुस्, बन्न सक्छ बन्न सक्दैन। यहाँ कन्डिसन एउटा चाहिँ राखेको विदाउट रिपिटेसन, रिपिट गर्नु छैन तब त बन्नै सक्दैन, 100% बन्नै सक्दैन भन्दाखेरि यहाँ ध्यान दिनु। यो लिमिट कहाँ अब हामी प्रुभ गर्न गएछौँ। अब यहाँ म प्रुभ गर्न गएछु, प्रुफ लेख्दै जानु होला यहाँ प्रुफ हेयर एक मिनट म हेरिदिनु। ठीक छ, प्रुफ हेयर ठीक छ। टोटल नम्बर अफ अब्जेक्ट्स कति छ हामीसँग, टोटल नम्बर अफ अब्जेक्ट्स, टोटल नम्बर अफ अब्जेक्ट्स इज n, n वटा हामीसँग के छ टोटल अब्जेक्ट छ। ठीक छ, अब यहाँ ध्यान दिनु होला टोटल नम्बर अफ अब्जेक्ट्स n। अब ध्यान दिनु होला द permutation of n objects, यहाँ ध्यान दिनु होला ल्याङ्ग्वेजमा मेरो n objects taken are at a time is equivalent भन्दाखेरि इक्वल, ध्यान दिनु होला इक्विभ्यालेन्ट भन्दाखेरि इक्विभ्यालेन्ट the number of permutation of n object taken are at a time is equivalent to the number of ways in which r position can be filled off, which r position म सम्झाइदिन्छु यो स्टेटमेन्ट के भनेको छ। r position can be filled off by those n object। यहाँ ध्यान दिनु होला मेरो लेक्चर नम्बर 1, यो लेक्चर नम्बर 2 पढ्नुभन्दा पहिला मेरो लेक्चर नम्बर 1 हेर्नु, यो लेक्चर नम्बर 2 हो, सरी लेक्चर नम्बर 2, लेक्चर नम्बर 1 हेर्नु होला पर्मुटेसनमा। तपाईले मैले बेसिक प्रिन्सिपल अफ काउन्टिङमा म सिकाइदिएको छु यो कसरी, त यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्थ्यो, जतिवटा डिजिटको चाहिँ जतिवटा अब्जेक्ट चाहिँ सिलेक्ट गरेर त्यतिलाई के गर्नु छ एरेन्ज गर्नु छ भन्दाखेरि सबभन्दा जसरी यहाँ इक्जाम्पल एउटाको लिँदाखेरि 1 2 3 4 4वटा हामीसँग के छ डिजिट छ, हामीले 3 डिजिट नम्बर बनाउनु छ त म के गर्छु 3टा यहाँ बक्सा बनाउँछु बेसिक प्रिन्सिपल अफ काउन्टिङ। र चाहिँ यो ध्यान दिनु होला पहिलो प्लेसको लागि कतिवटा चोइसेस छ, यो बक्समा चाहिँ के फिलअप गरिन्छ चोइसेस, के फिलअप गरिन्छ चोइसेस। यहाँ ध्यान होला यहाँ टोटल कति छ हामीसँग 4वटा डिजिट छ। फर्स्ट प्लेस या 1 प्लेसको लागि 1 पनि आउन सक्छ, 2 पनि आउन सक्छ, या 3 या 4 भन्दाखेरि कतिवटा चोइसेस छ 4। अब एउटा डिजिट अलरेडी फिलअप छ भन्दाखेरि अब बाँकी डिजिट कति भयो हामीसँग 3टा र भन्दाखेरि सेकेन्ड यानी 10th प्लेसको लागि कति चोइसेस बस्यो। यहाँ ध्यान दिनु होला यो बक्समा हमेसा के बनाउँछ चोइसेसहरू, यहाँ कन्फ्युजन धेरै हुन्छ बच्चाहरूलाई। यो भयो 3 चोइस, फेरि दुईवटा डिजिटको भयो हामी योसँग फिलअप भयो र बच्चो कतिवटा डिजिट 2टा भन्दाखेरि हामीसँग लास्ट कतिवटा चोइस छ 2। र बेसिक प्रिन्सिपल अफ काउन्टिङ के भन्यो भन्दाखेरि सबैलाई मल्टिप्लाई गर्नुहुन्छ भन्दाखेरि तपाईलाई टोटल नम्बर अफ वेज निकल्छ के टोटल नम्बर अफ वेज भन्नुस् या एरेन्जमेन्ट अफ n object taken at a time भन्दाखेरि 424 यानी कि 24वटा 3 डिजिट नम्बर योहरू डिजिट युज गरेर बन्न सक्छ। 1 2 3 4 डिजिटलाई युज गरेर हामी 24वटा 3 डिजिट नम्बर बनाउन सकिन्छ भन्दाखेरि यो मिटकाए मैले भन्दाखेरि विथ आर पोजिसन क्यान बी, यहाँ दिनु द नम्बर अफ अब्जेक्ट इज यति यहाँ दिएछ क्वेसनमा थियो द पर्मुटेसन अफ n objects टेकन आर एट अ टाइम। द पर्मुटेसन भन्दाखेरि द एरेन्जमेन्ट अफ n objectलाई एरेन्ज गर्नु छ आर यानी कि एकचोटिमा कतिवटा युज गर्नु छ 8वटा डिजिट्स या 8वटा अब्जेक्ट युज गर्नु छ। इज इक्विभ्यालेन्ट टु भन्दाखेरि इज इक्वल्स टु द नम्बर अफ वेज विथ द नम्बर अफ वेज इन विच, सरी यहाँ गर्दा त नम्बर अफ वेज इन विच
आर पोजिसन सेम त्यही त्यसरी हामी यहाँ 4 3 2 यानी कि 1 2 3 हामी एकचोटिमा कति युज गरे 3 चोटि भन्दाखेरि आर को भ्यालु यहाँ के छ 3 छ। आर पोजिसन भन्दाखेरि 1 2 3 यानी आर को ठाउँमा यहाँ 3 युज भइहाल्थ्यो भन्दाखेरि 3 पोजिसन क्यान बी फिल्ड अप बाई दोज अब्जेक्ट यानी कि यो सबै डिजिटहरूलाई युज गरेर यो तीनटै स्पेसलाई तपाईँ भरि दिनुभयो के को ध्यान दिनुलाई यो बक्सामा के छ चोइसेसहरू छ त्यसपछि त्यसलाई मल्टिप्लाई गरिदिनु भयो बेसिक प्रिन्सिपल अफ काउन्टिङ युज गरेर त्यो हाम्रो के भइहाल्छ टोटल नम्बर अफ परम्युटेसन कसको आरवटा टेकन एट टाइम। यसको मैले इक्जाम्पल एउटा लिन्छु पहिला म थ्योरम यहाँ प्रुभ गरिदिउँ भन्दाखेरि यहाँ ध्यान दिनु देयर फर्स्ट यहाँ ध्यान दिनु ल अब नाउ लेखिरहेको छु नाउ देयर आर n choices या वेज n choices to fill of first position यहाँ मैले के लेखेँ देयर आर n choices to fill up the first position। जसरी हामीसँग n वटा अब्जेक्ट छ कतिवटा अब्जेक्ट छ हामीसँग n वटा अब्जेक्ट छ ठीक छ ध्यान दिनु होला n वटा अब्जेक्ट छ त पहिला यानी एउटा बक्सा बनाएँ मैले र मैले आर भन्दाखेरि यसमा जतिवटा आर पोजिसन भन्दाखेरि यसमा मैले 2 3 मैले फिक्स लिएर म जेनरलमा गइरहेको छु त्यसैले यसमा बक्सा मैले इन्फिनाइट यानी कि आरवटासम्म मैले बनाइदिएँ ल यो आरवटासम्म के छ बक्साहरू छ। अब चाहिँ यो पहिलोको प्लेसको लागि भन्दाखेरि n अब्जेक्ट छ भन्दाखेरि हामीसँग कतिवटा चोइसेस हुन्छ n चोइसेस। अब यहाँ ध्यान दिनु होला n अब्जेक्ट्सबाट एउटा अब्जेक्ट चाहिँ यसमा अलरेडी आइसकेको छ भन्दाखेरि 4 वटा डिजिटबाट एउटा नम्बर आइहालेको होला भन्दाखेरि बच्यो 3 यानी 4 वटाबाट एउटा हामी घटाइदिए भन्दाखेरि n अब्जेक्टबाट यहाँ एउटा फिलअप छ भन्दाखेरि बाँच्यो कतिवटा n - 1 भन्दाखेरि देयर आर n - 1 अब्जेक्ट लेफ्ट देयर आर n - 1 अब्जेक्ट n - 1 अब्जेक्ट्स लेफ्ट भन्दाखेरि n - 1 अब्जेक्टहरू के भयो बाँकी भयो। अब चाहिँ सेकेन्ड प्लेसको लागि कतिवटा चोइसेस हामीसँग हुन्छ n - 1 चोइसेस ध्यान दिनु होला भन्दाखेरि सो देयर आर n - 1 choices to fill of second position second पोजिसन ठीक छ। त सिमिलरली गरिएको छु म सिमिलरली देयर आर भन्दाखेरि अब दुईटा अब्जेक्ट फिलअप छ अब बाँच्यो कतिवटा n - 2 त सिमिलरली देयर आर n - 2 चोइसेस देयर आर n - 2 चोइसेस टु फिल अप द थर्ड पोजिसन चोइसेस टु फिल अप द थर्ड पोजिसन। अब लास्ट पोजिसनको लागि दिमाग लगाउनु होला लास्ट पोजिसनमा धेरै गाह्रो हुन्छ तर यसमा कुनै गाह्रो कुरो छैन लास्ट पोजिसनमा धेरै गाह्रो हुन्छ भन्दाखेरि देयर आर n - r म बताउँछु यो कसरी भयो n - r choices to fill up last position to fill up last position। Hence from basic principle of counting total number of ways from basic principle of counting सबभन्दा पहिला यहाँ बुझ्ने यो लास्ट पोजिसनमा n - r + 1 कसरी भयो यसको बुझ्नको लागि सबभन्दा पहिला हामी एउटा इक्जाम्पल लिनुपर्छ जसरी 1 2 3 यो फेमस इक्जाम्पल छ 1 2 3 4 यानी 4 वटा के छ डिफ्रेन्ट डिजिट छ हामी एउटा के बनाउनु छ 3 डिफ्रेन्ट डिजिट नम्बर बनाउनु छ त मैले 3टा बक्सा बनाइदिएँ पहिलो यानी यसबाट पनि गर्न सक्छ या यताबाट पनि गर्न सक्छ। यहाँ दिनु होला यो प्लेसेसलाई भन्नु छ भन्दाखेरि हामी एउटा कतिवटा चोइसेस छ या त 1 आउन सक्छ या त 2 या त 3 या त 4 भन्दाखेरि हामीसँग कति चोइसेस भयो 4। अब यहाँ दिनु होला जब हामी एउटा यानी यसमा नम्बर हामी के गरिदिए लिए भन्दाखेरि अब कतिवटा डिजिट बच्यो मैले माने 1 यहाँ अलरेडी आइसकेछ बच्यो हामीसँग 3टा डिजिट भन्दाखेरि अर्को बक्सामा भर्नको लागि हामीसँग कतिवटा वेज हुन्छ 3 वटा र लास्टमा कतिवटा वेज हुन्छ 2टा किनभने 4 वटा डिजिटबाट हामी अलरेडी 2टा भरिसके र बाँच्यो 2टा यानी कि 2टा चोइसेस छ। अब यहाँ ध्यान दिनु होला यो लास्ट पोजिसन कसरी भयो भन्दाखेरि यो हामी टोटल नम्बर अफ अब्जेक्ट n लाई जनाइरहेको छु 1 2 3 4 छ
र आर भन्दाखेरि एकचोटिमा कति यानी कति डिजिटको नम्बर बनिएको छ या कतिचोटि तपाईँ मतलब कतिवटा अब्जेक्टलाई लिएर तपाईँ एरेन्ज गर्नुभएको छ भन्दाखेरि 1 2 3 भन्दाखेरि हामी कि 3टा लिए। अब लास्ट पोजिसन हेर्नको लागि यहाँ ध्यान दिनु होला n - r + 1 गर्नुहोस् त। n कति छ यहाँ 4 छ -3 यो भयो +1 भन्दाखेरि 4 - 3 भयो कति 2 सरी 1 र +1 भन्दाखेरि 2 यहाँ ध्यान दिनु होला भन्दाखेरि यो लास्ट यानी कि n - r + 1 ले के जेनेरेट यो लास्ट पोजिसन जेनेरेट छ भन्दाखेरि n - r + 1 ले के जेनेरेट लास्ट पोजिसन भन्दाखेरि सेम त्यसैले मैले के लेखेँ n - r + 1 choices to fill of the last position then from basic principle of counting म यो माथिको मेटाइरहेछु नोट गर्दै जानु होला लाइन बाइ लाइन। फ्रम बेसिक प्रिन्सिपल अफ काउंटिंग टोटल नंबर अफ वेज के भन्छ बेसिक प्रिन्सिपल काउंटिंग यो सबैले के गरिन्छ मल्टिप्लाई गरिन्छ त त्यो के दिन्छ हाम्रो फाइनली टोटल नंबर अफ वेज दिन्छ। अनि टोटल नंबर अफ वेज इक्वल्स टु पहिलेको बक्सेसमा हामी कति भर्यो n चोइसेस छ यानी कि n इन्टु र अर्को सेकेन्ड पोजिसनको लागि n - 1 थर्ड पोजिसनको लागि n - 2 यस्तै डट डट हुँदै जान्छ र लास्टमा के छ n - r + 1 भयो यो सबै इन्टु हो कन्फ्युज नहुनु होला। अब यहाँ ध्यान दिनु होला यो मैले मेटाएँ अब यहाँ बुझ्नु होला यहाँ अब चाहिँ n इन्टु n - 1 इन्टु n - 2 डट डट n - r + 1 अब चाहिँ यसरी पनि याद गर्दा हुन्छ तर चाहिँ अलि के भयो हामी फर्मुला अलि सर्ट बनाउन खोज्छौँ किन यस्तो लेख्छौँ भने हामीले हाम्रो टाइम पनि कन्ज्युम हुन्छ फर्मुला हुन्छ भने सिम्पली हामी नम्बरसँग मात्र हामी डिल गर्छौँ र यो चाहिँ भ्यालु हाम्रो थाहा होला अनि थाहा पनि छैन भन्दाखेरि हामी क्यालकुलेटरमा सिम्पली क्यालकुलेट गर्न सक्छौँ र यस्तो लेख्दाखेरि अलि के हुन्छ टाइम लाग्छ त्यसको लागि के गर्यो भन्दाखेरि ध्यान दिनु होला यो मास्टर यो लाइन हो n इन्टु n - 1 n - 2 डट डट n - r + 1 यहाँ ध्यान दिनु होला मैले के मल्टिप्लाई गर्छु र माथि किन गर्छु त्यो पनि बताउँछु म n - r सरी यहाँ ठिक छ n - r -1 डट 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 3 इन्टु 2 इन्टु 1 यहाँ जतिले मल्टिप्लाई गरे त n - r -1 डट डट 3 इन्टु 2 इन्टु 1 यो सबै इन्टुमा छ यो पनि इन्टुमा छ यो पनि इन्टुमा। यहाँ ध्यान दिनु मैले के गरेँ सबभन्दा पहिला जसरी हामी 5 फ्याक्टोरियललाई कसरी लेख्छौँ हामी 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भन्दाखेरि जसरी म यसको लागि हेर्छु यसको यो प्रिसिडिङ टर्म भन्दाखेरि अगाडिको टर्म हेर्छु भन्दाखेरि यो कसरी आएछ भन्दाखेरि 5 बाट हामी के घटाए एउटा घटाए ए घटाए तब नि यो 4 आयो भन्दाखेरि सेम त्यस्तै यसबाट पनि ए घटाए भन्दाखेरि 3 आयो फेरि सेम यसबाट ए घटाए भन्दाखेरि 2 आयो फेरि ए घटाए भन्दाखेरि 1 आयो सेम त्यस्तै यो n - r + 1 बाट यदि ए घट्छ भने के आउँछ n - r अब यसबाट ए घट्छ भन्दाखेरि n - डट डट 1 गरे किनभने हामी 1 सम्म पुगाइदिन्छौँ भने हामी जुन नम्बरबाट सुरुवात गर्छौँ र 1 मा फाइनली पुगाउँछौँ भने त्यो हामीले त्यो के दिन्छ त्यो नम्बरको चाहिँ फ्याक्टोरियल दिन्छ सिम्पल रिप्रेजेन्टेसन हुन्छ। सेम त्यस्तै यो n बाट सुरुवात भयो र खत्म कहाँ भयो 1 तर चाहिँ बिचमा पनि मिल्नु पर्यो किनभने 4 बाट 3 कसरी आयो एक घटेर आयो 4 बाट ए घट्यो तब चाहिँ 3 आयो भन्दाखेरि माथिले के लेख्न सकिन्छ n फ्याक्टोरियल अपन। अब यहाँ ध्यान दिनु होला n - r सुरुवात छ यसबाट ए घट्छ सही छ यहाँ यानी सुरुवात n - r र खत्म भएछ 1 भन्दाखेरि तल के लेख्न सकिन्छ n - r फ्याक्टोरियल र यो टोटल नम्बर अफ वेजलाई npr ले डिनोट गरिन्छ। यसको मतलब हो परमुटेसन अफ n अब्जेक्ट टेकन r एट अ टाइम। यसलाई अर्को तरिका लेख्दाखेरि p n, r यो फर्मुला नोट गर्नु होला यो धेरै इम्पोर्टेन्ट फर्मुला यो चाहिँ धेरै चाहिँ सोध्छ धेरैचोटि सोध्छ। अब चाहिँ हामी नेक्स्ट अब चाहिँ यहाँ ध्यान दिनु होला यो भयो हाम्रो फर्मुला भन्दाखेरि यहाँ फर्मुला 1 नोट गरिएको छु म त्यो मैले मेटाएँ तपाईलाई बुझ्दै हुनुहुन्छ होला 2 इन्टु 1 यसलाई मैले मेटाएको छु। अब चाहिँ यहाँ ध्यान दिनु होला यसलाई पनि मेटाइदिएको छु भयो पुरै प्रुभ भइसकेको छ हाम्रो फर्मुला। हामी भर्खरै के प्रुभ गर्यो भन्दाखेरि परमुटेसन अफ एन अब्जेक्ट टेकन r एट अ टाइम npr इक्वल्स टु n फ्याक्टोरियल अपन n - r फ्याक्टोरियल ठिक छ यो फर्मुला हामी प्रुभ गर्यो ठिक छ ल र एउटा चाहिँ चिज पुरो 0 फ्याक्टोरियल इक्वल्स टु 1 पनि हामी प्रुभ गर्यो। अब चाहिँ यहाँ ध्यान दिनु होला
परमुटेसन। अब एउटा चाहिँ कुरो यहाँ हेर्नु होला, यो फर्मुला कब लगाउनुहुन्छ भन्दाखेरि यो फर्मुला तपाईँ डिफ्रेन्ट ध्यान होला अल डिफ्रेन्ट अब्जेक्टको लागि अल डिफ्रेन्ट अब्जेक्ट्समा सिचुएसन हेरिलिनु होला, किनभने सिचुएसन पनि फर्मुला चाहिँ युज गर्ने त्यो हुन्छ तरिकाहरू हुन्छ भन्दाखेरि अल डिफ्रेन्ट अब्जेक्ट्स जसरी यस्तो दिएछ, जसरी क्वेसनमा 1 1 2 2 4 5 6 दिएछ भन्दाखेरि तपाईले यो फर्मुला युज गर्न पाइदैन, किनभने यहाँ हेर्नुस् 1 दुईचोटि रिपिट भएछ र 2 पनि दुईचोटि रिपिट भएछ, यानी कि यहाँ के डिटरफिकेसन सेम छ। तर चाहिँ मैले यहाँ के लेखेँ अल डिफ्रेन्ट अब्जेक्ट्स पुरै के पर्यो डिफ्रेन्ट। जसरी यस्तो इक्जाम्पल मैले दिएको थिएँ 1 2 3 4 यानी 1 2 3 4 अलग अलग डिजिट छ, यसमा कुनै रिपिट छैन भन्दाखेरि अल डिफ्रेन्ट अब्जेक्ट्सको लागि मात्र NPR = n⁻⁻। अब चाहिँ यो सेम यानी रिपिटको लागि के हुन्छ म यहाँ गइरहेको छु त्यसको फर्मुलामा ध्यान होला। यसको चाहिँ डेरिभेसन चाहिँ इक्जाममा सोध्दैन, तर चाहिँ म बुझाइदिन्छु कसरी त्यो हुन्छ। सबभन्दा पहिला म एउटा जेनरल इक्जाम्पल लिइरहेको छु, म के गरेको छु एउटा जेनरल इक्जाम्पल लिइरहेको छु, ध्यान दिनु होला। बिना इक्जाम्पलको केही हुन सक्दैन। म यहाँ के लेखौँ परमुटेसनको अब्जेक्ट्स नट अल डिफ्रेन्ट। अब हामी 0 2 थ्योरम 2 मा परमुटेसन यानी एरेन्जमेन्ट हो, तर चाहिँ पुरै अब्जेक्ट्सहरू डिफ्रेन्ट छैन, यानी केही न केही अब्जेक्ट्सहरू के छन् सेम छन्, यानी परमुटेसन अफ objects which are not different, so simply permutation of object not all different, यानी सबै के छैनन् डिफ्रेन्ट छैनन्, यानी केही न केही के होला यिनीहरूमा सिमिलरिटीहरू होला। जसरी 1 दुईचोटि दिएको होला या 2 3 चोटि दिन सक्छ या 3 5 चोटि दिन सक्छ या 4 6 चोटि दिन सक्छ, जे पनि हुन सक्छ, यो ध्यान दिनु होला। अब चाहिँ यो थ्योरममा जानभन्दा पहिला एउटा म इक्जाम्पलबाट म के गरेछु फर्मुला डेराइभ गरिदिरहेको छु। यसको चाहिँ डेरिभेसन सोध्दैन, यसको डेरिभेसन गर्नु हुन्छ अलि बुझ्नमा गाह्रो हुन्छ होला, तर पनि म सम्झाइरहेछु। इक्जाम्पल एउटा लिन्छु, त्यही इक्जाम्पलबाट म फर्मुला डेराइभ गरिदिरहेको छु। यहाँ ध्यान दिनु कसरी, जसरी मैले भने A1 B ध्यान दिनु होला A1 B2 यहाँ नलिने A1 B1 र A2 B2 ल यो मैले माने A1 B1 A2 B2 मैले के माने A1 B1 A2 B2 यहाँ ध्यान दिनु होला। अब चाहिँ यसले मैले के गर्नु छ, यो मैले माने यो चारवटा के छन् लेटर्सहरू छन्, त्यो लेटरहरूलाई एरेन्ज गरेर रिएरेन्ज गरेर कतिवटा वर्ड विथ और विदाउट मिनिङ, यानी यसको मिनिङ पनि हुन सक्छ या मिनिङ नहुन पनि सक्छ, कसरी तरिकाले बनाउन सकिन्छ त्यो। अब ध्यान दिनु होला A1 B1 A2 B2 चाहिँ अलग अलग मैले भन्दाखेरि त्यसैले म सफिक्समा दिएँ, किनभने A1 चाहिँ अलग्गै केही क्वान्टिटी होला जनाइरहेछ, B1 अलग्गै कुनै क्वान्टिटी होला, A2 चाहिँ अलग्गै क्वान्टिटी होला। यहाँ A1 लेखेको छैन मैले, ध्यान दिनु होला। A1 यदि म लेखिदिन्छु भन्दाखेरि यो दुवै सेम भइहाल्छ, तर चाहिँ म यहाँ सुरुवात यसबाट गरिरहेको छु, यो चाहिँ के छैन सेम छैन, यानी कि अल डिफ्रेन्ट छन्, अल डिफ्रेन्ट। अब चाहिँ यसले कसरी एरेन्ज गरिन्छ सबभन्दा पहिला हामी बेसिक कन्सेप्टमा जाउँ। कसरी त यहाँ एरेन्ज गर्नु छ भन्दाखेरि या त सुरुको लेटर A1 हुन सक्छ या त B1, अलि फरकिलो बनाउँदाखेरि अलि के हुन्छ कन्सेप्ट क्लियर हुन्छ। A1 यहाँ मैले माने B1 ठीक छ, र यहाँ मैले माने A2 र यो यहाँ मैले माने 2 अलि बिचमा A2, यहाँ मैले माने B2, यहाँ ध्यान दिनु होला ठीक छ। यदि हाम्रो के मैले लिए थिएँ A1 लिए थिएँ B1 A2 B2 जुन चाहिँ के छन् अल डिफ्रेन्ट छन्, अल सबै के छन् फरक छन्, अल डिफ्रेन्ट। अब ध्यान दिनु होला A1 यदि फर्स्ट लेटर यानी कि वर्डको यानी यस्तो चाहिँ वर्ड छ परमुटेसन जसरी यो पनि वर्ड हो भन्दाखेरि यसको फर्स्ट लेटर के छ P छ, त्यही मैले माने कि फर्स्ट लेटर यदि A1 भयो भन्दाखेरि यसको सेकेन्ड लेटर के हुन सक्छ, या त B1 हुन सक्छ या त A2 हुन सक्छ या त B2 हुन सक्छ। या ध्यान दिनु होला यदि फर्स्ट लेटर A1 र सेकेन्ड लेटर B1 भयो भन्दाखेरि थर्ड लेटर के हुन सक्छ, या त A2 हुन सक्छ या त B2 हुन सक्छ। यदि सेम त्यस्तै यदि फर्स्ट A1 र सेकेन्ड B1 र थर्ड A2 भयो भने लास्ट के छ B2 हुन सक्छ। सेम चाहिँ A1 B1 B2 भयो भन्दाखेरि के हुन सक्छ A2 हुन्छ। तपाईहरुले बुझ्दै हुनुहुन्छ भन्ने लागिरहेछ। र A2 भयो भने यहाँ के हुन्छ, या त B1 या त B2। यदि A1 A2 B1 आयो भन्दाखेरि अब फाइनल के आउँछ B2 आउँछ। A1 A2 B2 भयो भनेदेखि फाइनली के आउँछ B1 आउँछ। भन्दाखेरि यसबाट वर्ड के भनौँ लेख्दै जाउँ हामी। यसबाट वर्ड भनौँ A1 B1 A2 A1 B1 A2 B2। ध्यान दिनु होला
र एउटा बन्यो a1 b1 b2 a2 a1 b1 b2 a2 र अर्को चाहिँ बन्यो a1 a2 b1 b2 र अर्को बन्यो a1 a2 b2 b1 a1 a2 b2 b1 ठीक छ। र यसबाट a1 यदि फर्स्ट लेटर छ सेकेन्ड लेटर b1 छ भन्दाखेरि थर्ड लेटर या त a2 या त b1 हुन सक्छ भन्दाखेरि या यदि a2 भयो भन्दाखेरि फाइनली एउटा बाँच्यो के b1 यदि फर्स्ट लेटर a1 सेकेन्ड तपाईँ बुझ्न सक्नु एउटै मैले सम्झाइदिएँ भन्दाखेरि सेम त्यस्तै म गइरहेछु। अब a1 b2 र b1 आयो भन्दाखेरि फाइनली के आउन सक्छ a2 आउन सक्छ भन्दाखेरि यसबाट a1 b2 a2 b1 र यसबाट के हुन सक्छ a1 b2 b1 a2 सेम त्यस्तै अब म यो गर्छु किनभने तपाईँ यदि फर्स्ट लेटर b1 भयो भन्दाखेरि सेकेन्ड लेटर के हुन सक्छ ध्यान दिनु होला। सेकेन्ड लेटर या त a1 हुन सक्छ या त a2 या त b1 किनभने b2 हुन्छ किनभने b1 अलरेडी आइसकेको छ ठीक छ। यदि फर्स्ट लेटर b1 छ सेकेन्ड लेटर a1 छ भन्दाखेरि थर्ड लेटर के हुन सक्छ या त a2 हुन सक्छ या त b2 हुन सक्छ। यदि फर्स्ट सेकेन्ड थर्ड यो भयो भन्दाखेरि लास्टमा के हुन सक्छ या त फाइनल b2 हुन सक्छ यहाँ के हुन सक्छ a2 भन्दाखेरि यसपछि के भन्यो हाम्रो b1 a1 a2 b2 ध्यान दिनु होला b1 a1 a2 b2 b1 a1 b2 a2 b1 a1 b2 a2 ठीक छ। धेरै लामो भइहाल्छ हैन इक्जाम्पल धेरै राम्रो अब यस्तै अलि बुझौँ ध्यान दिनु होला भन्दाखेरि अब ध्यान दिनु होला यदि मैले चाहिँ a1 = a2 गरेँ मैले के गरेँ a1 = a2 गरेँ र चाहिँ मैले b1 = b2 गरिदिएँ ल। अब यहाँ ध्यान दिनु होला a1 = a2 भयो भन्दाखेरि यहाँ के हुन्छ a b a1 यहाँ के भइहाल्छ b1 a1 b1 र a2 ठाउँमा म a1 लेख्न सक्छु ल र b2 ठाउँमा म b1 लेख्न सक्छु ल र यहाँ सेम त्यस्तै गऱ्यो भने यो के हुन्छ a1 b1 b2 ठाउँमा म b1 लेख्न सक्छु a2 ठाउँमा a1 सेम त्यस्तै गऱ्यो भने यो भइहाल्छ a1 b1 र यो भइहाल्छ b1 सेम त्यस्तै गऱ्यो भने a1 यो भइहाल्छ b1 सेम त्यस्तै हामी गर्छौँ भने a1 यो भयो b1 यो भइहाल्छ a1 र यो भइहाल्छ b1 मैले के गरेँ a1 लाई a2 माने र b1 लाई b2 यान्दाखेरि a2 लाई मैले a1 नै लेखिरहेको छु सबैलाई र b2 लाई b1 मा लेखिरहेको छु ठीक छ। र यो भयो हाम्रो a1 b1 b1 a1 अब ध्यान दिनु होला यहाँ a1 b1 यहाँ यस्तो हेर्नु होला a1 b1 a1 यानी कि दुवै के आयो सेम आयो भन्दाखेरि एउटै वर्ड बनाउँछ भन्दाखेरि a1 b1 a1 फेरि आयो a1 b1 a1 भन्दाखेरि दुवै एउटै यानी कि एउटै वर्ड गनाउँछ a1 b1 a1 भन्दाखेरि फेरि यो दुवै एउटै गनाउँछ यो फेरि दुवै एउटै गनाउँछ। यस्तै गर्दाखेरि टोटल यानी एउटा यस्तो हामी एरेन्जमेन्ट कसैवटा पढ्यो हामी 6 वटा पढ्यो 6 वटा मध्ये हामीसँग 3 वटा यानी कि 3 वटा हामीसँग मात्र एरेन्जमेन्ट निस्क्यो कब जब चाहिँ मैले दुईटै यानी कि हेर्नु होला भन्दाखेरि a1 b1 a1 b1 भन्दाखेरि दुईटा a सेम छ a1 सेम छ या दुईटा b1 सेम छ यानी कि एउटा क्वान्टिटी दुईचोटि सेम छ र अर्को क्वान्टिटी पनि दुईचोटि सेम छ तब चाहिँ के भयो 1 2 3 4 5 6 6 वटा मध्ये हामीलो 3 वटा आयो भन्दा यसबाट 3 वटा वेज आउँछ 3 वटा वर्ड मान्छ यसबाट पनि 3 वटा र a2 भन्दा यदि फर्स्टबाट सुरु भयो भन्दाखेरि 3 वटा र 3 वटा भन्दा 1 2 3 4 भन्दाखेरि 3 × 4 = 12 वेज भन्दाखेरि 12 वटा वर्ड a1 b1 a1 बाट बन्छ जुन चाहिँ डिफरेन्ट हुन्छन् भन्दाखेरि डिफरेन्ट वर्ड हुन्छन् तर चाहिँ अल डिफरेन्ट छ भन्दाखेरि अल डिफरेन्टको लागि 1 2 3 4 भन्दाखेरि 4 फ्याक्टोरियल अपन प्रत्येक यानी कि एकचोटिमा कति लेख्छ 4 यानी 4 फ्याक्टोरियल अपन 0 फ्याक्टोरियल कति भयो 4 फ्याक्टोरियल यानी कि 24 तर चाहिँ यहाँ के भयो हाम्रो a1 लाई मैले के गरेँ a2 लाई मैले a1 माने र b2 लाई पनि b1 माने भन्दाखेरि a1 चाहिँ दुईचोटि रिपिट भयो सेम त्यस्तै b1 चाहिँ दुईचोटि रिपिट भयो त्यो बेला चाहिँ हाम्रो वर्ड कतिवटा भयो 12 वटा हेर्नुहोस् त सिधै 24 बाट के भयो 12 कसरी भयो भन्दाखेरि यहाँ ध्यान दिनु होला यो एक्जाम्पल अलिक ठुलो भइहाल्थ्यो त्यसैले अब यहाँ ध्यान दिनु होला कसरी भयो यहाँ ध्यान दिनु होला कसरी भयो जसरी a1 b1 a2 b2 ठीक छ 1 2 3 4 हामीसँग 4 वटा छ ल यहाँ दिए 4 फ्याक्टोरियल एरेन्जमेन्ट बाई यहाँ यदि यो a2 लाई मैले a1 मानेर b2 लाई b1 माने भन्दाखेरि a1 कतिचोटि छ दुईचोटि यानी सेम एउटा क्वान्टिटी दुईचोटि भन्दाखेरि 2 फ्याक्टोरियल र अर्को क्वान्टिटी फेरि b1 के छ दुईचोटि रिपिट छ भन्दाखेरि 2 फ्याक्टोरियल यसै सोल्भ गर्नुस् त 24 अपन 2 × 2 भन्दाखेरि 24/4 = सरी यो 24 3 3 3 2 2 2 2 वटा हुन्छ 2 2 2
ठीक छ 1 2 3 4 ठीक छ 4 फ्याक्टोरियल अपन यो भयो 4 फ्याक्टोरियल भन्दाखेरि दुईचोटि ए पनि के भएछ दुईचोटि रिपिट र यो पनि के भएछ दुईचोटि रिपिट भन्दा 6 वेज हाम्रो चाहिँ टोटल वेज के हो 6 वटा त्यो बेला अलि ठुलो कन्सेप्ट भइहाल्यो त्यो सिम्पल कन्सेप्ट यस्तै लिँदाखेरि अब धेरै कन्सेप्ट नजाऊ फर्मुलामा जाऊ किन मैले लामो हुन सक्छ होला ठीक छ अब म यसले मिटाउने छु ध्यान दिनु ल अब 4 फ्याक्टोरियल को 24 हुन्छ ल ठीक छ अब यहाँ ध्यान दिने कुरा के छ यहाँ नोट गरिदिनुस् यदि n अब्जेक्ट टोटल छ ध्यान दिनु होला n अब्जेक्ट के छ टोटल छ र p अब्जेक्ट चाहिँ एउटा काइन्ड यानी कि p अब्जेक्ट्स आर अफ वन काइन्ड p अब्जेक्ट म इसको मतलब समझाउँछु के हो वन काइन्ड यानी एक किसिमको यो p के होस् ठीक छ या q के हो q अब्जेक्ट्स आर अफ सेकेन्ड काइन्ड q अब्जेक्ट्स आर अफ सेकेन्ड काइन्ड छ भन्दाखेरि सेकेन्ड काइन्ड यहाँ दुईटा लिएको छु त्यो बेला चाहिँ हाम्रो टोटल नम्बर अफ वेज के हुन्छ टोटल नम्बर अफ वेज इक्वल्स टू n फ्याक्टोरियल अपन p फ्याक्टोरियल इन्टु q फ्याक्टोरियल यो कसरी इक्जाम्पल लिँदाखेरि जसरी 1 1 2 2 3 4 ध्यान दिनु होला 1 2 3 4 5 6 यानी कि n कति छ 6 फ्याक्टोरियल अपन अब यहाँ ध्यान दिनु होला 1 कतिचोटि रिपिट छ दुईचोटि यानी कि 1 सबभन्दा पहिले वन काइन्ड यानी कि एक किसिमको के मतलब एउटा टाइप हो दुईटै अर्को टाइप हो मतलब कि यानी अदर टाइप दिस इज 2 इज अदर टाइप नम्बर एन्ड 1 इज अदर टाइप नम्बर ठीक छ भन्दाखेरि 1 के छ दुईचोटि छ भन्दाखेरि 2 चोटि रिपिट भयो भन्दाखेरि त्यो एउटा काइन्डको कतिचोटि रिपिट भयो p चोटि भन्दाखेरि 2 चोटि र सेम त्यही यो 2 चोटि रिपिट छ भन्दाखेरि 2 फ्याक्टोरियल भन्दाखेरि हाम्रो के भयो टोटल नम्बर अफ यो 1 2 3 4 5 यो यति नम्बरले के भन्छ ध्यान दिनु होला यो मैले इक्जाम्पल लिए अब चाहिँ यहाँ फर्मुला नोट गर्नुस् फर्मुला यहाँ के नोट गर्नुस् फर्मुला नम्बर 3 नंबर ऑफ वेज of arranging n objects in which p of them are one kind, q of them are other kind, q of them are other kind, ठीक छ kind, then number then भनेर सिम्पल इज n factorial upon p factorial into q factorial यो भयो हाम्रो टोटल नम्बर अफ वेज अब यहाँ ध्यान दिनु होला आज हामी चाहिँ 0 factorial equals to 1 पढ्यौं र परमुटेसन अफ n अब्जेक्ट टेकन एट अ टाइम को फर्मुला हामी डिराइभ गर्यो र त्यही अब यदि रिपिट छ भन्दाखेरि जतिवटा जुन क्वान्टिटी रिपिट छ त्यसले के गर्यो त्यसै फ्याक्टोरियलले डिभाइड गरिदिन्छ जस्तै p कुनै एउटा टाइपको नम्बर छ र 4 चोटि रिपिट छ भन्दाखेरि 4 फ्याक्टोरियल र चाहिँ जसरी इक्जाम्पल लिँदाखेरि 3 अर्को टाइप नम्बर हो यानी कि 1 अर्को टाइप 3 अर्को टाइप र 3 चाहिँ यदि 6 चोटि रिपिट छ भन्दाखेरि यहाँ 6 फ्याक्टोरियल टोटल फ्याक्टोरियलसँग के गर्नुपर्छ डिभाइड गर्नुपर्छ अब चाहिँ हामी एक्सरसाइजमा हौ यसको रिलेटेड प्रब्लम कसरी गर्न सकिन्छ त्यसपछि हामी सर्कुलर परमुटेसन र भोलि कम्बिनेसन पढ्छौँ होला यहाँ ध्यान दिनु होला टपिक एक्सरसाइज 1.2 एक्सरसाइज 1.1 में चाहिँ मैले बताए थिएँ लेक्चर नंबर 1 हेर्नु होला बेसिक प्रिन्सिपल अफ काउन्टिङ 1 नंबर क्वेश्चन के भनिएको छ फाइन्ड द नंबर अफ परमुटेसन यहाँ ध्यान दिनु होला परमुटेसन भन्दाखेरि तपाईँ अरेन्जमेन्ट बुझ्न सक्नुहुन्छ फाइन्ड द नंबर अफ परमुटेसन अफ 5 डिफरेंट अफ यो फर्मुला कब लाग्छ मैले बताएँ ऑल डिफरेंट अब्जेक्ट को लागि लाग्छ ल सरी चाहिँ अलि टेक्निकल प्रब्लम थियो यहाँ अलि सरी माग्न चाहन्छु यहाँ अब चाहिँ हामी क्वेश्चन तर्फ लाग्यो हामी क्वेश्चन के थियो फाइन्ड द नंबर अफ परमुटेसन अफ 5 डिफरेंट अब्जेक्ट्स टेकन 3 एट अ टाइम यहाँ ध्यान दिनु होला क्वेश्चनले के भन्यो फाइन्ड द नंबर अफ परमुटेसन भन्दाखेरि अरेन्ज गर्नु छ अरेन्जमेन्ट ठीक छ
अफ 5 डिफ्रेन्ट अब्जेक्ट्स टेकन कति या एकचोटिमा कति लिएछ 3 लिएछ भनेको यहाँ सिम्पली सोल्युसन हेयर टोटल नम्बर अफ अब्जेक्ट्स कति छ हामीसँग जसलाई हामी n जनाउँछौँ त्यो छ हामीसँग 5 र नम्बर अफ अब्जेक्ट्स टेकन एट अ टाइम नम्बर अफ अब्जेक्ट्स टेकन एट अ टाइम आर इक्वल्स टू कति दिएछ हामीले 3 दिएछ। अब यहाँ ध्यान लगाउने कुरो यहाँ छ यो एनपीआर फर्मुला त थाहा छ सबैजनासँग यहाँ एन थिएछ आर दिएछ थाहा हुन्छ तर चाहिँ यो एनपीआर यस्तै लगाउनु हुँदैन एउटा चाहिँ कुरो हेर्नुपर्छ के हेर्नुपर्छ भन्दाखेरि त्यो दिएको अब्जेक्ट चाहिँ डिफ्रेन्ट यानी पुरै डिफ्रेन्ट छ कि छैन तब चाहिँ त्यो फर्मुलाले एप्रोच गर्नु होला या एटेम्प्ट गर्नु होला तर चाहिँ धेरै विद्यार्थीहरूले के गर्छन् यो डिफ्रेन्ट नहेरेर यदि दिए छैन भन्दाखेरि मात्र यो एनआर दिएको भए यो फर्मुला लगाएर एन्सर मिलाइदिन्छन् तर त्यस्तो नगर्नु होला यदि डिफ्रेन्ट अब्जेक्ट छ भने तब त्यो एप्रोच जानु होला नत्र भने केही सेम छ भन्दाखेरि यो अप्रोच हामी जान्छौँ यहाँ ध्यान दिनु होला टोटल नम्बर अब्जेक्ट्स एन दियो र आर दियो सिन्स अल अब्जेक्ट्स आर के छ हाम्रो सिन्स अल अब्जेक्ट्स आर डिफ्रेन्ट पुरै अब्जेक्ट के छ डिफ्रेन्ट छ भन्दाखेरि हामी यो फर्मुला एप्रोच गर्न सकिन्छ भन्दाखेरि सो टोटल नम्बर अफ पर्मुटेसन नै लेखौँ किन यहाँ पर्मुटेसन वर्ड हामीले युज गरिएछ पर्मुटेसन भनौँ या एरेन्जमेन्ट भनौँ या वेज भनौँ कुरा त्यही हो पर्मुटेसन अफ टोटल नम्बर अफ पर्मुटेसन इज इक्वल्स टू एनपीआर जसको फर्मुला चाहिँ हुन्छ एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल कब यो फर्मुला लगाए यहाँ रिजन लेखिदिए अल अब्जेक्ट्स आर के छन् डिफ्रेन्ट छन् एन फ्याक्टोरियल अपन एन माइनस आर एन फ्याक्टोरियल भन्दाखेरि 5 फ्याक्टोरियल अपन 5 माइनस 3 फ्याक्टोरियल 5 फ्याक्टोरियलको मतलब हुन्छ 120 इसको 5 एंड 2 फ्याक्टोरियल यानी कि 120 अपन 2 के भयो हाम्रो 60 पेज यानी 60 तरिकाले चाहिँ कुनै 5वटा अब्जेक्टलाई 3 चोटि एक समयमा लिँदाखेरि 3वटा अब्जेक्टलाई 60 तरिकाले के गर्न सकिन्छ एरेन्ज गर्न सकिन्छ ठीक छ भन्दाखेरि यो क्वेशनको हाम्रो के थियो एप्रोच थियो या मिनिङ थियो। अब चाहिँ नेक्स्ट प्रब्लम जाउँ यो चाहिँ सिम्पल फर्मुला रिलेटेड एनपीआर दिएको हुन्छ तर चाहिँ फर्मुला कब लगाउनु होला जब चाहिँ यो डिफ्रेन्ट अब्जेक्ट हुन्छ तब चाहिँ यो फर्मुलालाई एटेम्प्ट गर्नु होला। अब चाहिँ नेक्स्ट हामी प्रब्लममा जाउँ यहाँ हामीसँग एउटा प्रब्लम छ हाउ मेनी प्लेट्स अफ भेहिकल्स कन्सिस्टिङ यो म मेटाइरहेछु। अब हामी चाहिँ ध्यान दिनु होला हामी जुन अहिले प्रब्लम गरिरहेछौँ यो चाहिँ किताब हाम्रो थाहा छ बेसिक म्याथमेटिक्स यो 12 क्लासमा धेरै नै यो किताब 12 जुन पनि कलेज या स्कुलले यही किताब लगाउँछ बेसिक म्याथमेटिक्स यो चाहिँ तपाईहरुसँग पनि होला या नहोए भने 12 क्लासमा पढ्ने दाइहरुसँग पनि माग्न सक्नुहुन्छ किनभने ठीक छ। अब यहाँ ध्यान दिनु होला बस्नुभन्दा राम्रो अहिले एक्सरसाइज एउटा गर्नुहुन्छ भने तपाईलाई धेरै नै फाइदा गर्छ। पढाइ त हुनवाला छैन कलेज स्कुलमा हुन्छ पनि त्यो कसरी हुन्छ भन्दाखेरि अनलाइन हुन्छ त्यसैले हामी यो अगाडि नै 12 क्लासको हामी के गर्यौं सुरुवात गर्यौं हामी मेटाइरहेछौँ। अब चाहिँ नेक्स्ट एप्रोच के छ हाम्रो नेक्स्ट फर्मुला छ हाम्रो नेक्स्ट हामी इन हाउ मेनी वेज क्यान 4 बॉयज यहाँ ध्यान दिनु एउटा चाहिँ कुरो म एउटा फर्मुला अझै बताइदिउँ म तपाईहरुलाई यदि एक जसरी म 1 2 नाम दिएर या 1 2 3 4 5 ठीक छ यो हाम्रो मानिलिए 5वटा सिट छ ठीक छ र हामीसँग छ 5वटा मान्छे कतिवटा मान्छे छ 5वटा मान्छे छ भन्दाखेरि कति तरिकाले यो 5वटा मान्छे चाहिँ यो 5वटा सिटलाई अकुपाई गर्न सक्छ। अब चाहिँ ध्यान दिनु होला यो पहिलो मान्छे जान्छ भन्दाखेरि बसमा यसलाई कतिवटा सिटहरु छ 1 2 3 4 5 भन्दाखेरि यसले कतिवटा सिटहरु 5वटा हरु सिम्पल र मैले माने यो मान्छे आएर यहाँ बसिहाल्यो र दोस्रो मान्छे चाहिँ जब जान्छ भन्दाखेरि यसलाई 4वटा सिटहरु छ किनभने अलरेडी एउटा सिट प्याक्ड छ भन्दाखेरि 4 र अर्को फेरि यहाँ जान्छ भन्दाखेरि यसलाई त्यसर्छ 3वटा 3 फेरि 2 र 1 भन्दाखेरि सबैले मल्टिप्लाई गरिन्छ यो हाम्रो के हो टोटल नम्बर अफ वेज भन्दाखेरि यदि कुनै पनि अब्जेक्ट्स या बडीजलाई या कुनै म्यान या वुमनलाई एरेन्ज गर्नु छ रोमा यानी जसरी मानिलिनुस् n objects are arranged in a row पुरै अब्जेक्टलाई एरेन्ज गर्ने तरिका n अब्जेक्टलाई यसको चाहिँ वेज हुन्छ हाम्रो n फ्याक्टोरियल यो नोट गर्नु होला ठीक छ। अब चाहिँ हामी नेक्स्ट फर्मुला नेक्स्टमा जाउँ इन हाउ मेनी वेज क्यान 4 बॉयज यो धेरै इम्पोर्टेन्ट क्वेशन नम्बर 4 हो एक्सरसाइज 1.2 को 4 नम्बर इन हाउ मेनी वेज बुझेर गर्नुहुन्छ भन्दाखेरि तपाईले धेरै सजिलो हुन्छ बुझ्दाखेरि अझै फर्मुला पनि
कसरी आयो भन्दाखेरि थाहा लाग्छ। इन हाउ मेनी वेज क्यान, सो मेटकाएर यहाँ म लेखिदिरहेछु, n objects are arranged in a row in n factorial ways. In how many ways can 4 boys and 3 girls, 4 boys and 3 girls, in how many ways 4 boys and 3 girls can be seated in a row, can be seated in a row, yeah, be seated in a row containing 7 seats, containing 7 seats. अब यहाँ ध्यान दिनु होला, फर्स्ट नम्बरमा यहाँ क्वेसन सोधेछ, ए नम्बरमा के भनेछ, इफ दे सिट एनीवेयर, जहाँ पनि बस्न सक्छन् उनीहरू। र अर्को चाहिँ सोधेछ हामीसँग, इफ द बोइज एन्ड द गर्ल्स अल्टरनेट, इफ बोइज एन्ड गर्ल्स आर अल्टरनेट या मस्ट अल्टरनेट भन्दाखेरि अल्टरनेट हुनु पर्यो। कसरी म बुझाउँछु, अल्टरनेटको मिनिङ के हो, मस्ट अल्टरनेट। र एउटा लास्ट चाहिँ क्वेसन सोधेछ हामीसँग, इफ अल 3 गर्ल्स आर टुगेदर, इफ अल 3 गर्ल्स आर टुगेदर, अल 3 गर्ल्स आर टुगेदर। अब यहाँ ध्यान दिनु होला, सबभन्दा पहिला हामीसँग टोटल स्टुडेन्ट कति छ भन्दाखेरि 4वटा बोइज छ र 4वटा केटा छ। चारवटा बोइजले मैले माने B1, B2, B3 र B4, र 3वटा गर्ललाई मैले माने G1, G2 र G3, ठिक छ। र टोटल स्टुडेन्ट हामीसँग कति छन्, 1 2 3 4 5 6 7, र मैले माने यहाँ सिट कुनै रोमा 7वटा यसरी एरेन्ज गरिदिएको छु, 1 2 3 4 5 6 7। यहाँ ध्यान दिनु होला, हामीसँग स्टुडेन्ट्स 1 2 3 4 5 6 7 बोइज गरेर मिलाएर 7वटा छन् र 7वटा सिट छन्। यदि तिनीहरू जहाँ पनि बस्न सक्छन् भन्दाखेरि कति वेज हुन सक्छ भन्दाखेरि 7वटा बोइजले कसमा एरेन्ज गर्नुहुन्छ, रोमा। त्यसको एरेन्ज गर्ने तरिका n फ्याक्टोरियल, यानी n ऑब्जेक्ट्स आर एरेन्ज इन टु n फ्याक्टोरियल, ठिक छ। भन्दाखेरि यही फर्मुलाबाट आएछ। कसरी त हेर्नुहोस्, यहाँ ध्यान दिँदा np जसरी हामी लेख्छौँ के n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल, तर चाहिँ हामी n 7वटा सिट छ र 7वटा मान्छे पनि छ, जसरी 4वटा डिजिट छ र 4 डिजिट नम्बर पनि बनाउँछ भन्दाखेरि r इक्वल्स, यानी यो केसमा के गर्छ हाम्रो नम्बर अफ, यानी कि नम्बर अफ अब्जेक्ट टेकन एट अ टाइम इक्वल्स टु टोटल नम्बर अफ अब्जेक्ट, मतलब टोटल नम्बर अफ अब्जेक्टको बराबर छ यो हामी जुन चाहिँ एकचोटिमा लिइरहेछौँ भन्दाखेरि n इक्वल्स टु r। यसमा हाल्नुहुन्छ भन्दाखेरि के भइहाल्छ npr, त्यसको चाहिँ भइहाल्छ n फ्याक्टोरियल, यो भइहाल्छ n र n माइनस ल्यानु, n को ठाउँमा r राख्दाखेरि r माइनस r के भइहाल्छ 0 फ्याक्टोरियल, जसको भ्यालु चाहिँ मैले बताएँ 0 फ्याक्टोरियल भ्यालु कति हुन्छ 1 भन्दाखेरि n फ्याक्टोरियल, त्यसको एरेन्ज गर्ने तरिका n फ्याक्टोरियल। अब यहाँ ध्यान दिनु, यो बोय या गर्ल या जसरी जो पनि आयो सुरुमा भने त्यसलाई सुरुमा के हेर्छ, 7वटा सिट, यानी 7वटा चोइस, फेरि दोस्रोमा 6 7 8 भन्दाखेरि सिम्पली यो 7वटा बोइजलाई 7वटा सिटमा बस्नु छ भन्दाखेरि कति वेजले बस्छन्, 7 फ्याक्टोरियल। कसरी त सुरुमा यो पहिलो बोइज या दोस्रो बोइज जान्छ भन्दाखेरि यसले 1 2 3 4 5 7वटा सिट हेर्छ, फिर दोस्रो या बोइज या गर्ल गयो भन्दाखेरि यहाँ कन्डिसन के छ हाम्रो, इफ दे सिट एनीवेयर, जहाँ पनि बस्न सक्छ, यसमा कुनै कन्डिसन छैन। ज्यादा दोस्रो बोइज या गर्ल जान्छ भन्दाखेरि 6वटा, यानी अर्को कुनै स्टुडेन्ट जान्छ भन्दाखेरि त्यसलाई 5वटा सिट हेर्छ, फेरि 4वटा सिट हेर्छ, फेरि 3वटा 2वटा 1वटा, यसले गर्दाखेरि 7 फ्याक्टर भन्दाखेरि 7वटा बोइज भन्दाखेरि 7वटा स्टुडेन्टले अकुपाई गरेर 7 सिटलाई कति वेजले 7 फ्याक्टोरियल, जसको भ्यालु चाहिँ कति हुन्छ 50 40 वेज। र अर्को चाहिँ के छ हामीसँग, इफ द बोइज एन्ड द गर्ल्स मस्ट अल्टरनेट भन्दाखेरि यो सेम 7वटा सिट छ, 1 2 3 4 5 6 7 भन्दाखेरि बोइज र गर्ल्स के हुनु पर्यो, अल्टरनेट। यहाँ ध्यान दिनु, सुरुमा के छ बोइज छ भन्दाखेरि जसरी मैले माने यहाँ B1, जसरी माने G1, फेरि आयो B2, यहाँ आयो G2, फेरि आयो यहाँ B3, यहाँ आयो हाम्रो के G3, यहाँ आयो हाम्रो B4 भन्दाखेरि ध्यान दिनु, 1 2 3 4 4वटा बोइज अलरेडी आयो, गर्ल्स 1 2 3 3टा गयो। अब यहाँ ध्यान दिने कुरा के अल्टरनेटको मिनिङ त बुझाइदिए कि बोइज पछि के हुनु पर्यो, गर्ल पछि बोय, फेरि बोय पछि गर्ल पछि बोय, यस्तै अल्टरनेट भन्दाखेरि अल्टरनेट हुनु पर्यो, सिरियल वाइज छैन भन्दाखेरि बोइज छैन, गर्ल छैन, जस्तो कि बोइज त्यसपछि गर्ल, फेरि बोय गर्ल, ठिक छ। अब हामी ध्यान दिनु होला, यो गर्ललाई अल्टरनेट यानी कि यही पोजिसनमा रहनु छ, गर्ल्स गर्ल्सहरूलाई भन्दाखेरि यो बोइज 1 2 3 4
यसको सिटमा चाहिँ यो बोइज आउन सक्छ, यो पनि बोइज यसमा बस्न सक्छ, यसले पनि आफ्नो चिजलाई एक्सचेन्ज गर्न सक्छ, यसले पनि एक्सचेन्ज गर्न सक्छ भन्दाखेरि 1 2 3 4 चारवटा बोइजले आफ्नो सिट मतलब कि आफै जस्तै चारवटा बोइज छ भन्दाखेरि आफूमा के गर्न सक्छ, एक्सचेन्ज गर्न सक्छ। कति तरिकाले 4 फ्याक्टोरियल, किनभने चारवटा छन् र चारवटा सिट पनि छन् भन्दाखेरि 4 फ्याक्टोरियल इन्टु, ध्यान दिनु होला गर्ल्स पनि आफ्नो सिटमा त एरेन्ज गर्न सक्छ भन्दाखेरि 1 2 3 यो गर्ल चाहिँ यो यसलाई एक्सचेन्ज गर्यो, फेरि यो गर्ल यहाँ पनि बस्न सक्छ, फेरि यसको लागि यहाँ आउन सक्छ, यहाँ फेरि यो पनि यहाँ आउन सक्छ, यहाँ भन्दाखेरि 3वटा गर्ल्स छ र 3वटा सिट छ र एरेन्ज गर्ने तरिका n फ्याक्टोरियल भन्दाखेरि 3 फ्याक्टोरियल विच इज इक्वल्स टु 4 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल गर्नु हुन्छ 24 इन्टु कति हुन्छ 6 भइहाल्छ हाम्रो 6 4 24 4 यो भइहाल्छ 144 वेज। यो भयो हाम्रो फाइनल एन्सर। ल आजको लागि यति नै। र एउटा लास्ट छ यहाँ, इफ अल 3 गर्ल्स आर टुगेदर, अल 3 गर्ल्स आर टुगेदरमा हेर्नु होला, धेरै इन्ट्रेस्टिङ छ यो बुझिहाल्नु भएको होला मलाई आशा छ, यसले माथिको मैले मिटाएँ सरी। इफ अल 3 गर्ल्स आर टुगेदर सेम त्यही 7वटा सिट छ 1 2 3 4 5 6 7 अल 3 गर्ल्स आर टुगेदर। जसरी मैले माने यहाँ गर्ल G1 G2 G3 यसलाई मैले टुगेदर लिएँ र बोय यहीँ कोही बसेको होला, यहाँ B2 यहाँ B3 यहाँ B4 ठिक छ यहाँ ध्यान दिनु होला। अब चाहिँ यसले यो गर्ललाई के गर्नु छ, एक साथ बस्नु छ, पुरै गर्ल्सलाई एक साथ बस्नु छ या रहनु छ। मैले के गरेँ, यो पुरै टुगेदर यसलाई यसले के मैले माने 1 युनिट माने भन्दाखेरि कुनै एउटा सिट मैले कन्सिडर गरेँ ठिक छ। अब चाहिँ 1 2 3 4 5वटा सिट एरेन्ज गर्ने तरिका रोमा 5 फ्याक्टोरियल सिम्पल। र चाहिँ अब ध्यान दिनु होला, जसरी यहाँ 3टा गर्ल छन् र एक साथ बस्नु छ भन्दाखेरि यो सिट यो गर्ल चाहिँ यहाँ बस्न सक्छ, तब पनि यिनीहरू के छन् भन्दाखेरि G1 G2 G3 छन् भन्दाखेरि यस्तो पनि त हुनसक्छ G1 को ठाउँमा G2 आउन सक्छ, तर चाहिँ यसको ठाउँमा यो गयो G1 तर चाहिँ कन्डिसन त्यही रह्यो किनभने गर्ल्स 3टै सँगै छन् भन्दाखेरि टुगेदर छन् भन्दाखेरि 1 2 3 आफूमा पनि एरेन्ज गर्छ कति तरिकाले, 3टा स्टुडेन्ट छ र 3टा सिट पनि छ भन्दाखेरि n अब्जेक्ट्स एरेन्ज इन अ रो इन n फ्याक्टोरियल वेज इन जसरी यहाँ गरबा छ इन अ रो इन n फ्याक्टोरियल वेज भन्दाखेरि यहाँ कति छ 1 2 3 र 3 छ भन्दाखेरि रोमा एरेन्ज गर्ने तरिका 5 फ्याक्टोरियल भन्दाखेरि 5 फ्याक्टोरियल मैले बताएँ। भ्यालु याद गर्नु मन हुन्छ भने तपाईँ नै धेरै सजिलो हुन्छ क्याल्कुलेसनमा, क्याल्कुलेटरको युज अलिक कम गर्नुपर्छ। 750 वेज। ल आज चाहिँ यसको रिलेटेड प्रब्लम तपाईँहरू 7 नम्बर 8 नम्बरसम्म 8 नम्बर अलि हेर्नु एउटा मात्र हेर्नु होला। 8 नम्बरमा एउटा बताइदिन्छु भन्दाखेरि अल्फाबेटवाला हो, त्यसपछि सबै बन्छ र तपाईँ 8 सर्कुलर अहिले छोडिदिनु होला, सर्कुलरमा भोलि पढाउँछु र सर्कुलर छाडेर जुन बन्छ तपाईँ बनाउनु होला। त्यसपछि म प्रब्लम हुन्छ भने तपाईँ यो व्हाट्सएप नम्बरमा सेन्ड गर्न सक्नुहुन्छ। हाम्रो व्हाट्सएप नम्बर 9866118582 हो, यसलाई नोट गरिदिनु होला नम्बर। अब चाहिँ आज एउटा लेटरवाला प्रब्लम, यहाँ लेटरवाला प्रब्लम 8 नम्बर हो, एक्सरसाइज त्यही 1.2 को। इन हाउ मेनी वेज क्यान द लेटर्स अफ द वर्ड of the flowing word be arranged? In how many ways can the letters of flowing words be arranged? एउटा मैले कुनै एउटा लेटर लिए जसरी यहाँ दिएछ मिसिपी या मैथ लियौँ, मैथमेटिक्स यहाँ ध्यान दिनु होला, मैथमेटिक्स ठिक छ भन्दाखेरि यो वर्डमा चाहिँ जतिवटा लेटर छ त्यसलाई रिएरेन्ज गरेर कतिवटा विथ मिनिङ अर विदाउट मिनिङ बनाउन सकिन्छ। यहाँ ध्यान दिनु होला, सबभन्दा पहिला टोटल लेटर कति छ गर्नु होला, 1 2 3 4 5 6 7 8 9 10 11 ठिक छ। र 11 यानी 11वटा अब्जेक्टलाई एरेन्ज गर्ने रोमा एरेन्ज गर्ने तरिका कति हुन्छ हाम्रो 11 फ्याक्टोरियल। ल अब मैले बताएछु यहाँ सबभन्दा पहिला यहाँ कुनै के छन् अब्जेक्ट के छन् सेम छ भन्दाखेरि एक कतिचोटि र दुईचोटि, त तपाईँले क्लियर होला कि यो फर्मुला लाग्दैन किनभने यो फर्मुला कब लाग्छ, अल डिफ्रेन्ट अब्जेक्ट्स। जसरी हामी क्वेसन नम्बर कसमा युज गरेँ, 1 मा युज गरेँ र 2 मा युज गरेँ। र चाहिँ फेरि यहाँ ध्यान दिनु होला, र यो तेस्रो नम्बर फर्मुला नम्बर अफ वेज एरेन्जिङ यानि कि यो लाग्न सक्छ किनभने P रिपिट छन्, फेरि Q चोटि रिपिट छ भन्दाखेरि हामी भन्दाखेरि A कतिचोटि रिपिट छ यहाँ ध्यान दिनु होला, A 2 टाइम्स रिपिट छ,
8 2 टाइम्स रिपिट छ। फेरि यहाँ टी पनि छ, टी पनि कतिचोटि रिपिट छ 2 चोटि भन्दाखेरि टी पनि कतिचोटि रिपिट छ 2 र एम पनि 2 चोटि रिपिट छ एम 2 सँगै। अझै कुनै लेटरहरू रिपिट छन् छैन, यहाँ ध्यान दिनु होला। एम भइसक्यो, ए भइसक्यो, टी भइसक्यो, एच छैन रिपिट, ई पनि छैन, एम भइसकेको छ, ए पनि भइसकेको छ, टी पनि भइसक्यो, आई छ नि, सी एस सबै भयो। यानि कि ए 2 चोटि रिपिट छ भन्दाखेरि मैले बताएँ रिपिटेड लेटरलाई जतिवटा हुन्छ त्यति फ्याक्टोरियल के गर्नुपर्छ डिभाइड गर्नुपर्छ। 2 फ्याक्टोरियल फेरि टी पनि छ भन्दाखेरि 2 फ्याक्टोरियल डिभाइड, फेरि यो छ भन्दाखेरि 2 फ्याक्टोरियल डिभाइड भन्दाखेरि यसले सोल्भ गर्नु होला। यो हाम्रो के भयो नम्बर अफ वेट्स। क्यालकुलेटर युज गर्नु होला। सुरुमा 11 फ्याक्टोरियल हाल्नु होला, त्यसपछि 2 भने 2 × 2 × 8 मतलब 8 ले डिभाइड गर्दा हुन्छ हाम्रो के भइहाल्छ। ल यहाँ ध्यान दिनु होला, ल्याङ्ग्वेजमा लेख्ने तरिका पनि हेरिदिनु। सोलुसन हेयर हाम्रो वर्ड के थियो म्याथमेटिक्स, यहाँ लेख्नु होला सोलुसन हेयर गिभन वर्ड इज वर्ड हामीसँग के दियो MATHEMATICS ठीक छ। ल देयर आर कति लेटर छन् यसमा गनेर बताउनु होला। देयर आर टोटल 11 लेटर्स, टोटल वर्डमा लेख्नुहुन्छ अझै राम्रो हुन्छ। 11 लेटर्स इन दिस वर्ड which are arranged in a row, which are arranged in a row कति वेमा in 11 factorial ways। but यहाँ लेख्नुपर्छ के but here a repeated 2 times, a is repeated 2 times, a is हेर्नुहोस् यहाँ परमुटेसन र कम्बिनेसन तपाईले ल्याङ्ग्वेज नै कुरा थाहा लाग्छ कि ल्याङ्ग्वेज तपाईको कति छ। यो चाहिँ फर्मुला लगाएर एन्सर मिल्न सक्छ तर ल्याङ्ग्वेज तपाई क्लियर गर्छ कि तपाईको कन्सेप्ट कति छ। एज रिपिटेड ए कतिचोटि यहाँ रिपिट छ 2 चोटि यानी 2 टाइम्स। सिमिलरली यहाँ लेख्नुपर्छ के सिमिलरली, यहाँ मैले के लेख्नुपर्छ सिमिलरली। एम पनि कतिचोटि रिपिट छ एम इज रिपिटेड 2 टाइम्स, सेम त्यही 2 टाइम्स रिपिट छन्। र चाहिँ एन्ड अल्सो टी पनि के छ रिपिटेड छ कतिचोटि 2 चोटि रिपिटेड 2 टाइम्स। तब हामी यहाँ के लेख्न सक्छौँ नाउ टोटल नम्बर अफ वेज या टोटल नम्बर अफ के वर्ड्स बन्न सकिन्छ। टोटल नम्बर अफ वर्ड्स फर्म्ड भन्दाखेरि यो लेटर यानी यसमा भएको लेटरले रिएरेन्ज गरेर जुन चाहिँ वर्ड बनेछ त्यसको चाहिँ टोटल नम्बर कतिवटा वर्ड बनेछ त्यो फर्म इक्वल्स टु 11 फ्याक्टोरियल सम्बन्ध पहिला पुरै लेटरले एरेन्ज गरेर दिए रोमा 11 फ्याक्टोरियल र रिपिट कति छ ए चाहिँ 2 चोटि छ भन्दाखेरि 2 फ्याक्टोरियल सिम्पली र एम 2 चोटि रिपिट छ भन्दाखेरि 2 फ्याक्टोरियल फेरि र टी पनि फेरि 2 चोटि रिपिट छ भन्दाखेरि 2 फ्याक्टोरियल विच इज इक्वल्स टु 11 फ्याक्टोरियल अपन 8 वेज। यसले क्यालकुलेटरमा हाल्न पनि सक्नुहुन्छ या मतलब फाइनल एन्सर पनि निकाल्न सक्नुहुन्छ तर यति छाडिदिन्छु भने यो पनि हाम्रो के भयो फाइनल एन्सर। ल आजको लागि यति नै। अब चाहिँ तपाईँ 8 नम्बरसम्म मैले अहिलेसम्म पढाएको कुरा 7 नम्बर तपाईँहरूसँग भन्दैन भोलि म बताउँछु। यो पनि सर्कुलर रिलेटेड छ 1 2 3 4 5 6 8 र 9 र अरू यसको रिलेटेड छ भने बनाउनु होला। र अब हामी चाहिँ भोलि पढौँला सर्कुलर परमुटेसन र कम्बिनेसन होला। र कुनै पनि प्रब्लम भयो भन्दाखेरि बनाउँदाखेरि कुनै पनि समस्या आयो कुनै पनि स्टेपमा भन्दाखेरि यो व्हाट्सएप नम्बर हाम्रो 9866118582 मा तपाईँ सेन्ड गर्न सक्नुहुन्छ। हामी छिटोभन्दा छिटो तपाईलाई प्रब्लम त्यो पनि कन्सेप्टलाई या मतलब कि सोलुसन पुरा यो जसरी एक्जाममा लेखिन्छ त्यस्तो हामी बनाएर तपाईँ कहाँ सेन्ड गरिदिन्छौँ। अब चाहिँ हाम्रो थाहा होला तपाईलाई हाम्रो च्यानलको नाम आरपी लर्निङ हो। हाम्रो च्यानलमा चाहिँ क्लास 12 को म्याथ्स हामी भर्खरै सुरु गर्यौँ त्यो पनि सिरियल वाइज जसरी यहाँ एक्जाम मतलब स्कुल कलेजमा पढाइन्छ बोले कलेजमा जसरी पढाइन्छ त्यसरी हामी यहाँ बेसिक म्याथमेटिक्स जुन चाहिँ धेरै नै मतलब कि पपुलर छ भन्दाखेरि क्लास 12 मा इम्पोर्टेन्ट हो कम्पलसरी म्याथमेटिक्स यो चाहिँ हामी सुरुवात गरेछौँ। मैले चाहिँ परमुटेसन अहिलेसम्म लेक्चर 1 लेक्चर 2 पढाइदिएँ भोलिदेखि यसको कन्टिन्युटी चालिरहन्छ। म 12 को चाहिँ कन्टिन्युअस राख्छु किनभने 11 क्लासमा 11 क्लासको एक्जाम चाहिँ फाइनली हुँदैन। सरकारले गभर्नमेन्टले चाहिँ एनाउन्स गरिदियो 11 को चाहिँ एक्जाम हुँदैन या हुन्छ पनि त त्यो इन्टरनली हुन्छ त्यो इन्टरनली यहाँ कुनै खासै इन्टरनलीमा केही हुन सक्दैन। अब यहाँ ध्यान दिनु होला भन्दाखेरि यानी कि 11 को भरोसा अब यहाँ छाड्नुपर्छ। अब चाहिँ हामी 12 मा फोकस गर्नुपर्छ। 12 हाम्रो मेन हो। 11 मा तपाईँ जे पनि गर्नुहोस् तर चाहिँ 12 को तपाईँको रिजल्टको धेरै महत्त्व हुन्छ। यो चाहिँ भन्दाखेरि यो एउटा मानिन्छ कि बाहिर पढ्दाखेरि यसको बोर्डको चाहिँ मान्यता हुन्छ नेपाल बोर्डको
12 पछिको। अब यहाँ ध्यान दिनु होला, हाम्रो च्यानल आरपी लर्निङ यो च्यानलले सब्सक्राइब गर्नु होला, किनभने हामी भर्खरै बेसिक म्याथमेटिक्स सुरु गर्यौँ। हाम्रो भन्दाखेरि हाम्रो एउटा टिमले भन्यो भन्दाखेरि बेसिक म्याथमेटिक्स सुरु गरौँ, किनभने 11 क्लासमा गएको विद्यार्थी बारेमा धेरै समस्या आउन सक्छ बेसिक म्याथमेटिक्स, त्यसैले बेसिक म्याथमेटिक्स हामी सुरु गर्यौँ। ठिक छ, यसले सब्सक्राइब गर्नुहुन्छ भन्दाखेरि मैले पढाएको पुरै लेक्चर तपाईँहरू कहाँ नोटिफिकेसन हुन्छ। सब्सक्राइब बटन दाबेर तपाईँ अलमा जानु होला, अलमा गर्नुहुन्छ भनेदेखि तपाईँको पुरै नोटिफिकेसन हामी मतलब हाम्रो भिडियो हालेको भने तपाईँ इन्स्टेन्टली यानि कि त्यही बेला तपाईँ कहाँ सेन्ड भइहाल्छ। सब्सक्राइब गर्नु होला र लाइक गर्नु होला र कमेन्ट गर्न नभुल्नु होला र प्लस सेयर पनि गर्नु होला। सेयर जति सेयर गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ। अब ध्यान दिनु होला, कमेन्टमा के गर्नुहुन्छ हुन सक्नुहुन्छ भन्दाखेरि कमेन्टमा चाहिँ तपाईँ यहाँ यसको समस्या यानि कि जुन मैले टपिक पढाएँ त्यसको चाहिँ समस्या पनि दिन सक्नुहुन्छ। जसरी यो व्हाट्सएप कोही चलाउँदैन भनेदेखि कमेन्टमा दिन सक्छ मजाले। ल त्यही सेयर गर्नु होला कमेन्टलाई। आजको लागि यति नै, भोलि हामी कन्टिन्युटी दिन्छौँ यो च्याप्टरको।